नमस्कार। इनफ्याक्ट आज धेरै साल धेरै पल्ट प्रेस कन्फरेन्स गऱ्यो, तर आज यति फर्स्ट टाइम हामी डट टाइममा स्टार्ट गर्ने चाहिँ आज मात्रै लाग्यो जस्तो लाग्यो। र आजको प्रेस कन्फरेन्समा मसँग मिस्टर एलबी छेत्रीजी हुनुहुन्छ। उहाँ पनि हाम्रो सिक्किम पार्टीको एउटा फाउन्डर मेम्बर नै हुनुहुन्छ। र आजको प्रेस कन्फरेन्स हामीले दुई तिनवटा इस्युज लिएर क्ल्यारिफाई गर्नु पनि चाहन्थ्यौँ। र पहिला त अहिले सबैले जुन न्युज भइरहेको छ, 19 तारिक भैचुङबुटी एसडिएफ पार्टीमा जोइन गर्ने त्यो लिएर, र सेकेन्ड हामीले जुन अहिलेको सरकार एसकेएम गभर्मेन्टले स्पेसल एसेम्ब्ली बोलाएर एउटा कमिटी गठन गरेको थियो, जुन आर्टिकल 371F डाइल्युट भएको थियो, जुन जसमा कि सिक्किमिस डेफिनेसनलाई डाइल्युट गरेको छ, र क्लज 4 र 5 फाइनेन्स एक्टमा जुन प्रकारले हालेको छ त्यो लिएर एउटा स्पेसल एसेम्ब्ली बोलाएर त्यो एउटा कमिटी गठन गरेको छ। त्यो कमिटीको के भयो, कहाँ पुग्यो त्यो हामी प्रश्न गर्नु छ। त्यसको साथसाथ पनि इनर लाइन पर्मिटको पनि उहाँले कमिटी गठन गरेर कमिटीहरू धेरै स्टेटहरूमा घुमेर आएर रिपोर्ट दिइसक्यो, त्यो रिपोर्टहरूको के छ हामी एसकेएम सरकार गभर्मेन्टलाई प्रश्न गर्न चाहन्छौँ यो। र थर्डमा चाहिँ भर्खरै हिजो अस्तिको दिनै हाम्रो प्रिमलाज्यूले एउटा फेसबुक मिडियममा उहाँको सङ्ग्रामको झन्डा लिएर एक दुईवटा प्रश्न गरेको थियो, त्यसको क्ल्यारिफाई पनि गर्नु म चाहन्छु। र फर्स्टमा अहिले जुन न्युज आउट भयो 19 तारिक भाइचुङबुटी एसडिएफमा जोइन गर्ने, इनफ्याक्ट त्यो न्युज आउट भएर धेरै हाम्रो सिक्किम पार्टीको फाउन्डर्सहरूदेखि लिएर र मेम्बर्सहरूले पनि धेरै फोन गर्यो, र फोनको माध्यममा उहाँहरूको पनि सल्लाह थियो कि तपाईँ एक्लै किन जोइन गर्ने, हामी सबै एउटा सल्लाह गरेर चाहिँ मिटिङमा एक दुई खेप बसेर भोलिको दिनमा हामीले इनफ्याक्ट हाम्रो सिक्किम पार्टीलाई नै कम्प्लिटली मर्ज गरेर एसडिएफमा जाने त्यो हामी सल्लाहमा लागिरहेको छौँ। र एक दुई दिनमा हामी अझै फेरि हाम्रो सिक्किमको एक दुईजना होइन हाम्रो मेम्बर्सहरूसँग हामी बसेर पार्टीलाई कसरी कम्प्लिटली हामी मर्ज गरेर एसडिएफमा जाने त्यो हामी सल्लाहमा बस्दैछौँ। र आउने दिनमा हामी जब यो कम्प्लिटली मर्ज हुन्छ त्यो हामी तपाईँहरूलाई एउटा डेट हामी दिनेवाला छौँ। र 19 तारिक जुन चाहिँ अहिले निकै र्युमर भएको छ, 19 तारिक जोइन गर्ने चाहिँ, त्यो चाहिँ आई थिङ्क र्युमर कहाँदेखि निक्ल्यो, तर यस हामी मर्ज गरेर नै जान्दैछौँ। सायद 19 तारिकमा हुँदैन होला, 19 तारिकको बादमा कुनै दिन हामी निकालेर चाहिँ एउटा मर्जकै पार्टीलाई कम्प्लिटली हाम्रो सिक्किम पार्टीलाई कम्प्लिटली मर्ज गरेर एसडिएफमा मर्ज गर्ने हामी एक दुई दिन 19 तारिकको बादमा हामी कुनै डेट आएपछि तपाईँहरूलाई जानकारी दिनेवाला छौँ। र सेकेन्ड कुरा छ, अब हामीले यो पार्टी किन मर्ज र एसडिएफमा हामी किन जानु, पार्टी र मैले नै र हामी कतिजना पार्टीको लिडर्सहरूले एउटा नयाँ परिवर्तनको लागि हामी सबैले लडे नै हो, कतिजना जनताकोमा गयो, हामी आफ्नै पार्टीले हाम्रो सिक्किमले सायद सिट जितेन होला, सरकार बनाएन होला, तर हामीले धेरै इन्फ्लुएन्स गर्यो सिक्किमे जनतालाई कि एउटा राम्रो परिवर्तन एकपल्टको लागि हामीले ल्याउँ। र धेरैजना व्यक्तिहरू म आजको दिनमा म जस्तो धेरै धेरै हजार हजार व्यक्तिहरू जुन परिवर्तन हामी लडेर लिएर आयौँ, अहिलेको परिवर्तन देख्दाखेरि यति साह्रो रिग्रेट, हामीलाई यति साह्रो धोका भएको छ, र यो परिवर्तन चाहिँ सिक्किम बर्बाद गर्ने परिवर्तन लिएर आयो हामीले। र त्यसमा डेफिनेटली एउटा त हाम्रो सिक्किम र मेरो पनि हात छ, कारण हामीले नै जनतालाई इन्फ्लुएन्स गरेर परिवर्तन ल्याउनु लागि, र त्यसको लागि म र हाम्रो सिक्किम पार्टीको तर्फदेखि सिक्किमे जनतालाई माफी पनि माग्नु चाहन्छौँ, कारण हामीले पनि धेरै इन्फ्लुएन्स गरेँ एउटा परिवर्तन। र जुन परिवर्तन चाहिँ आज मलाई त भयो भयो, तर धेरै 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 सिक्किमे जनतालाई एउटा ठुलो धोका भयो। र लास्ट 4 इयर्समा जुन परिवर्तनको सरकार देखेको छौँ, सिक्किमलाई कम्प्लिटली डुबाउने बेच्ने मात्रै कामहरू गरिरहेको छ यो परिवर्तनले। र त्यसमा अझै पनि हामीले एसकेएम सरकारको लास्ट 4 इयर्समा यो कुट्ने राजनीति, लुट्ने राजनीति, चोर्ने, कुट्ने, ढुङ्गा फ्याँक्ने, त्यो राजनीति त अलग्गै हामी कुरा पनि नगरौँ, सब जनताले देखिरहेको छ, र जनता सिक्किमे जनताले खण्डन पनि गरेको छ, र त्यो हेरेर भोट पनि उहाँले पाउँदैन। तर त्योभन्दा ठुलो इस्युजहरू जुन सिक्किमको छ, त्यो 4 सालमा जुन प्रकारले एसकेएम सरकारले सिक्किमको एउटा आइडेन्टिटीमाथि, सिक्किमको हाम्रो जुन चाहिँ आर्टिकल 371F जुन चाहिँ हाम्रो अस्तित्व छ, आइडेन्टिटी छ, त्योहरू पनि
ठुलो प्रकारले डाइल्युट गरेर गएको छ, जुन चाहिँ तपाईँले फाइनेन्स एक्टदेखि लिएर वान नेसन वान रासन कार्डदेखि लिएर धेरैवटा सिक्किमिस जुन चाहिँ डेफिनेसन थियो, जो भुटिया लेप्चा नेपाली सिक्किमेको त्यो डेफिनेसन पनि कम्प्लिटली उहाँले डाइल्युट गरेको छ। र अझै पनि अहिले पनि युसिसीको चर्चा भइरहेको छ, सिभिल युसिसीको चर्चामा पनि हरेक स्टेटको मुख्यमन्त्रीहरूले उहाँहरूको भ्युज राखिसक्यो। मिजोरामको सिएमले खण्डन गर्यो, नागाल्यान्डको गभर्मेन्टले खण्डन गर्यो, इनफ्याक्ट मेघालय कनराड साङमाको पनि स्टेटमेन्ट क्लियरली छ युसिसीमा, र अरू अरू स्टेटको पनि छ। तर अझैसम्म पनि हाम्रो सिएम पिएस गोले साहबले युसिसीको लिएर एउटा शब्द बोलेको छैन, कारण उहाँलाई भोलिको दिनमा जे हालिदियो एक्सेप्ट गर्ने हो, हालेन भने त्यो पनि एक्सेप्ट गर्ने, एउटा शब्द बोलेको छैन। उहाँको स्ट्यान्ड के छ यसले बुझिन्छ कि उहाँले सिक्किमको लागि जुन प्रकारले अझैसम्म गरिरहेको छ, सिक्किमको लागि उहाँको पनि अब एउटा कमी नै छ। बिकज हामी सबैलाई थाहै छ कुन प्रकारले उहाँले ब्याकडोर एन्ट्री भएर सिएम जाए, जुन प्रकारले दुईवटा बिएल सिट बेचेर उहाँले सिएम गर्यो, त्यो दिनदेखि नै उहाँको एउटा कमी र एउटा कमजोर सेन्ट्रलले चाल पाइसक्यो। र त्यति बेला पनि जब तपाईँलाई थाहै छ होला मिडियाको, हामी जब बाइ इलेक्सन हुँदाखेरि गङ्गटक र रुम्तेक र नाम्चीमा बाइ इलेक्सनको बेला पनि जब दुईवटा सिट बेच्दाखेरि हामी हाम्रो सिक्किम पार्टीले नै हाम्रो क्याम्पेन नै सिक्किम इज नट फर सेल भनेर हामीले क्याम्पेन हालेको थियो, हाम्रो पोस्टर्सहरू पनि गर्दा त्यति बेला पनि एडमिनिस्ट्रेटिभहरूले सबैले हाम्रो पोस्टर्स नै फटायो। र हामीले त्यति बेलादेखि नै बुझिसक्यौँ कि जब दुईवटा सिट बेचेर उहाँले ब्याकडोर एन्ट्री इलिगली सिएम हुँदाखेरि चाहिँ सिक्किमको लागि भोलिको दिन चाहिँ धेरै ड्यामेज हुन्छ भनेर त्यो प्रकारको हाम्रो जुन सोच थियो हामीले देख्नु पनि पायौँ। र सबैभन्दा ठुलो सिक्किममा अहिले जुन चाहिँ हाम्रो आइडेन्टिटी छ सिक्किमिजको, जुन चाहिँ हाम्रो अहिले राइट्स अधिकारहरू छ, त्यो यति साह्रो डाइल्युट गर्यो चार सालमा, र यत्रो ठुलो दैलो खोलिदिएको छ एसकेएम सरकारले, अहिलेको सरकारले, कि भोलिको दिनमा डाइरेक्टली अहिले नहुँला, एक सालमा दुई सालमा नहुँला, तर यत्रो ठुलो दैलो खोलिदिएको छ कि जुन चाहिँ फाइनेन्स एक्टको क्लज फोर र फाइभमै तपाईँले देख्नु सकिन्छ कि जतिजना व्यक्तिहरू 75 अगाडि सिक्किममा केही काम कसै केही थियो उहाँहरू सबै फर्केर आउनु सक्छ र इन्कम ट्याक्सको मुफ्त पाउँछ भनेर त्यो एउटा ल नै एउटा एक्ट नै पास भयो। र त्यसको मतलब नै उहाँले इन्करेज गर्दैछ कि पुरा इन्फ्लक्स बाहिरदेखि लिएर आएर इन्करेज गरेर यहाँ तपाईँहरूको इन्कम ट्याक्स बेनिफिटको बहानाले भोलिको दिन यो इन्कम ट्याक्सको बहाना जुन चाहिँ उहाँहरूले जित्यो योदेखि सुरु भएर अरू अरू अधिकारमा पनि जान्छ। र यसको पनि तपाईँ र हामीले अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि यहाँ कहाँदेखि सुरु भयो, मिस्टर गोले जो हुनुहुन्छ उहाँलाई पनि अहिले कसले कन्ट्रोल गर्दैछ, एक दुईजना व्यापारीहरूले कन्ट्रोल गर्दैछ, बिजनेसम्यानहरूले, एक दुईजना यहाँ सिक्किमको पनि छ, एक दुईजना सिलगढीको पनि छ, त्यही बिजनेस मान्छेहरूले कम्प्लिटली मिस्टर गोलेलाई कन्ट्रोल गर्दैछ। अब यो जुन चाहिँ हाम्रो यो फाइनेन्स एक्ट भयो, जुन चाहिँ सुप्रिम कोर्टको भर्डिक्ट भयो, हाम्रो सिक्किमिज नेप्लिसलाई एउटा विदेशी बनायो, त्यसको साथसाथ सिक्किमिजको आइडेन्टिटी डाइल्युट गर्यो, यो केस पनि अन्डर एसकेएम सरकार एसकेएम गभर्मेन्टलाई जब थाहै छ कि त्यसमा जो लयर एकजना लयर थियो उहाँले नै त्यो लयर अपोजिसन 7-8 लयरमा उहाँ पनि एकजना हुनुहुन्थ्यो त्यति बेला त्यो केस गर्नुमा उहाँ पनि थियो, र त्यसमा क्लियर कट नै धेरैवटा लेखेको छ सिक्किमिज आइडेन्टिटी लिएर, सिक्किम स्पेसली नेप्लिस कमिटी हाम्रो सिक्किमिज नेप्लिसलाई पनि उहाँहरूलाई पनि विदेशी ट्यागलाई, त्यही लयरलाई फेरि उहाँहरूले उहाँहरूको सरकार आएपछि गभर्मेन्टको लयर बनाएर जब देखेर त्यो एप्लिकेसनमा भर्डिक्टमा देख्दा देख्दै पनि गोले साहब र ल मिनिस्टर कुङ्गा निमा साहब र एक दुईजना व्यापारी मिलेर त्यसलाई एनओसी दिएर त्यो एउटा एक्ट बनायो। र यो जुन चाहिँ फाइनेन्स एक्टले अघि भनेको जस्तो ठुलो एउटा दैलो चाहिँ खोलेको छ, इमिडिएटली इफेक्ट नहुँला, तर आउने दिनमा चाहिँ 5-10 बादमा यसले ठुलो ठुलो धोका ठुलो हामी हाम्रो सिक्किमलाई चाहिँ ड्यामेज गर्नेवाला छ। त यति पनि छ कि जब फाइनेन्स एक्ट पास हुँदाखेरि हामी कतिजना पोलिटिकल पार्टिजहरूले करायो, र सिक्किमे जनताले जब रियलाइज भयो कि हाम्रो विरोधी ठुलो एउटा जजमेन्ट एगेन्स्टमा गयो, हामीलाई पुरा आइडेन्टिटी लिएर नै हाम्रो बर्बाद हुँदाखेरि जब जनता बाटोमा निक्ल्यो मात्रै एसकेएमको सरकार त्यति बेला मात्रै रियाक्ट गर्यो। त्यति बेलासम्म पनि उहाँले के भन्दै थियो, डाइल्युट भएको छैन सिक्किमिज आइडेन्टिटी, खालि इन्कम ट्याक्सको लागि मात्रै हो, कुनै केही भएको छैन, विदेशी भनेको छैन। जब जनता बाटोमा निक्लिँदा मात्रै उहाँहरू रियाक्ट गएर चाहिँ छिटो छिटो होम मिनिस्टरलाई गएर त्यो एउटा लाइन डिलिट गरेर आयो, तबसम्म उहाँले एक्सेप्टै गरेको थिएन।
अझै पनि एक्सेप्ट नगर्दा चाहिँ बादमा अझै पनि ज्याकदेखि लिएर धेरै धेरै अर्गनाइजेसन पोलिटिकल पार्टिजले प्रेसर गर्दाखेरि उहाँहरूले एउटा स्पेसल एसेम्ब्ली बोलायो जुन स्पेसल एसेम्ब्लीमा खुद सिएम मिस्टर प्रेमसिंह तामाङज्यू ल मिनिस्टर कुङ्गा निमाज्यूको स्टेटमेन्ट नै छ कि उहाँहरूको त्यहाँ गल्ती भएको छ र एक्सेप्ट गरेको छ र कमिटी फर्म गरेको छ र त्यो कमिटी पनि अहिले के भएको छ त्यो हामीले केही खबर पाएको छैनौँ र एसकेएम सरकार जुन छ अहिलेको सरकार छ उहाँहरूले सिक्किमको इस्युज जुन मेन इस्युजहरू छ हाम्रो आइडेन्टिटी लिएर हाम्रो राइट्सहरू लिएर आर्टिकल 3 सेड्युलर प्रोटेक्ट यो लिएर उहाँहरू कुनै चिजमा सिरियस छैन अहिले पनि हेर्दै गयो भने एसकेएम सरकारको मन्त्रीहरू कुनै खालि नाच्नु नाचगानको माथि नै भुलिरहेको छ बिचरा कोही भाइ बहिनीहरू जितेर आयो भने छिटो छिटो रम्फूमा रिसिभ गरेर फोटो खिच्नुमा गइरहेको छ त्यो काम मात्रै गरिरहेको छ मेन ओरिजिनल इस्युज हाम्रो पोलिटिकल राइट्सहरू सोसियल राइट्सहरू इकोनोमिकल राइट्सहरू लिएर एउटा एउटा इस्यु सिरियसली दिल्लीमा गएर फाइट गरेको छैन र गर्नेवाला पनि छैन हामीले इनर लाइन पर्मिटको यो स्पेसली यो एक्ट फाइनेन्स एक्ट भएकोदेखि जुन प्रकारले भोलिको दिनमा इन्फ्लक्स हुन्छ त्यसले गर्दा इनर लाइन पर्मिटको पनि हामीले धेरै डिमान्ड गर्यो कमिटी राख्यो त्यसको पनि अहिले रिपोर्ट आएको छैन सरकार के गरिरहेको छ खालि रम्फूमा गयो भाइ बहिनी जित्ने आयो गीत गाउने को को जित्ने आयो उहाँलाई रिसिभ गर्यो फोटो खिच्यो त्यो मात्रै गर्ने हो नाचगान गर्यो अझै कतिजना त सुन्दैछ मन्त्रीहरू सरकारमा हुने त खालि तास खेल्नुमा मात्रै तास खेल्ने नाचगान हेर्ने यो सरकार यो मन्त्रीहरूले हामीले चाहिँ भोलिको दिनमा चेन्ज चाहिँ गर्नुपर्छ बिकज यही प्रकारको हामी गयो भने चाहिँ सिक्किम भोलिको दिनमा बर्बाद हुनेवाला छौँ र 24 पनि हाम्रो सिक्किम पार्टीले पहिला पनि अरू अरू पार्टीसँग पनि हामी मिलेर काम गऱ्यौँ हामीले देन एन्ड देन पुरै सबै पोलिटिकल पार्टिज अपोजिसन पार्टिजहरूलाई हामी सबै मिलेर गर्नुपर्छ बिकज 24 इलेक्सन चाहिँ चामलिङ साहबले भनेको एसडिएफ पार्टीले भनेको जस्तो एउटा बचाउनु सिक्किम बचाउने इलेक्सन हो सिक्किम बचाउ इलेक्सन हो र जुन प्रकारको एसकेएमको गति नीतिहरू हामीले देखेको छौँ यो प्रकारले जुन प्रकारले मिस्टर गोले खालि सेन्टरको मात्रै यस म्यान रिमोट कन्ट्रोल भएकोले गर्दा 24 यदि एसकेएमको सरकार आयो भने चाहिँ हामी सिक्किम बर्बाद जुन प्रकारले भएको छ झन् ठुलो बर्बादमा जान सकिन्छ कुनै आशा छैन भोलि एकीकरण पनि गराउन सक्छ उहाँले के सबै जति अधिकारहरू पनि फुल प्रकारले उहाँको जो 2-3 व्यापारीले कन्ट्रोल गर्दैछ त्यही प्रकारले नै जान्छ अहिले सिक्किम सरकारमा पैसा छैन भन्दैछ गभर्मेन्टमा कतिजना कन्ट्र्याक्टर्सहरू ससानो कन्ट्र्याक्टर्सहरू पैसा पाएको छैन गाउँ बस्तीमा कुनै एउटा डेभलपमेन्ट कार्यक्रम भएको छैन खालि प्रोग्राम्सहरू 600-700 crore प्रोजेक्ट्सहरू ल्याउँदैछ त्यो पनि कसलाई दिँदैछ 2-3 साथीहरू उहाँको व्यापारीहरूलाई त्यहाँदेखि कमिसन खायो क्रोजमा लियो त्यही कमिसन सिक्किमे जनताकोमा 2-3,50,000 बाँड्यो र त्यही राजनीति गर्दैछ अहिले जोइनिङ पनि सब उहाँहरूको कामले र जुन उहाँले 4 काम गरेकोले गरेर कोही त्यस्तो प्रकारको जोइन पनि छैन जो जोइन गर्दैछ 20,000, 50,000 1-2 lakh त्यो पैसामा किनेर जोइन मात्रै हुँदैछ 20,000 लास्ट 4 20,000 crore लोन लिइसकेको छ हाम्रो टाउको बेचेर कहाँ चाहिँ जाँदैछ पैसाहरू ठुलो प्रोजेक्ट्सहरू मात्रै 500 crore माथिको प्रोजेक्ट्सहरू मात्रै ल्याउँदैछ त्यो पनि उहाँ खालि 1-2 व्यापारीसँग मिलेर कुनै गाउँमा नयाँ बाटो 2-3 किलोमिटरको बाटो या कुनै स्किम्सहरू कुनै गाउँमा पैसा अहिले दिनु सकेको छैन कुनै सेक्टरमा चाहे हेल्थ होस् टुरिज्म होस् चाहे स्पोर्ट्सको कुनै सेक्टरमा पनि अर्गनाइज पाराले गरेको छैन डिसअर्गनाइज पाराले अहिले उहाँले देखाउँदैछ युआरको लागि हामी पुरा गर्दैछ यो गर्दैछ कारण अर्गनाइज प्रकारले गरेकै छैन कुनै काम क्लियरली हामीले देख्नु सक्छ कि 4 एसकेएमको सरकारको गभर्नेन्स र एडमिनिस्ट्रेटिभमा कम्प्लिटली 0 छ इङ्ग्लिसमा त इनफ्याक्ट एउटा धेरै भनाइ पनि छ इङ्ग्लिसमा When jokers are in charge of your state becomes a circus. भन्नुको मतलब चाहिँ जब तपाईँले आफ्नो राज्य चाहिँ जोकरहरूलाई दिएपछि चाहिँ तपाईँको राज्य चाहिँ सर्कस हुन्छ र अहिले त्यही सिक्किमको स्थिति अहिले एउटा सर्कस जस्तो भइरहेको छ कारण हामीले जोकर्सहरूको हातमा पठाइ दिइरहेको छ सरकार तर हामी पनि त्यस्तो एक्सपेक्ट गरेको थिएन जुन मुख्यमन्त्रीले मिन्तोगाङ क्यान्सर हस्पिटल बनाउने फर्चुना गाडीलाई एम्बुलेन्स बनाउने अब त्यो सोच लिएर गएपछि त्यसमा त एक्सपेक्ट गर्नु पनि भएन कुन प्रकारको सिक्किम राज्य जान्छ भनेर तर सबैभन्दा दुःख चाहिँ
त्यसमा पनि उहाँसँग अहिले मुख्यमन्त्री मिस्टर गोलेसँग घेरेर बस्नेहरू दुई तिनजना व्यक्तिहरू व्यापारी एक दुईजना सिक्किमको पनि छ दुई तिनजना बाहिरको हुन्छ यही उहाँहरूले नै घेरेर उहाँको कमजोरी एसकेएमको पोलिटिकल पार्टी र नेताहरूको कमजोरी नै उहाँले खराबै पारेर उहाँहरूको कमजोरी के हो पैसा पैसा देऊ उहाँहरूलाई ठुलो 500-600-1 crore प्रोजेक्ट ल्याऊ कमिसन देऊ सबै नेताहरूलाई एसकेएमको नेताहरू जति रहन्छ पैसा बाँड्देऊ उहाँहरूको चाहिँ कमजोरी हो अहिले गाउँमा एउटा इलेक्सन उहाँले विकासको नाममा कामको नाममा माग्नु सकेको छैन अहिले जोइनिङ पनि उहाँहरूको पैसा दिँदै 15 तारिक म बारफुङमै छु बारफुङको अहिले जोइनिङ मार्च गरेर भन्दैछ बारफुङमा के काम चाहिँ गरेको छ तपाईँले चार सालमा चार साल साढे चार सालमा सुतिरहेको छ अहिले 20-25 हजार दिँदै जोइनिङ गराउँदैछ अहिले सडन्ली जाग्यो रहेछ एउटा काम त देखाउनुहोस् 1 किलोमिटर नयाँ बाटो खनेको छ देखाउनुहोस् बारफुङमा या अरू अरू जग्गामा पनि देखाउनुहोस् काम एउटा खालि आमा स्किम उहाँले गर्यो त्यो 20 हजार पाउने त्यो 20 हजार पनि मन्थली डिभाइड गरे भने 1200 1200 के हुन्छ अहिलेको जमानामा 1200 एउटा सिलिन्डर किन्दै गइहाल्छ यो प्रकारको जुन प्रकारको हामीले परिवर्तन सिक्किमे जनताले चाहेको त्यो परिवर्तन नहुँदा आज सबैजना एउटा ठुलो धोका भएर हामी सबैलाई एउटा ठुलो धोका हामी पनि पर्ख्यौँ यस सरकार आएपछि परिवर्तन हुन्छ हामी पनि सायद राम्रो काम गर्यो भने जोइन गर्दा यो सरकारलाई सघाउने कारण हामीले पनि धेरै मेहनत गर्यौँ परिवर्तन ल्याउनु लागि तर दिनको दिन हेर्दै गयो पेन्डेमिक फर्स्टमा आयो पेन्डेमिकमा कुनै एउटा कामहरू गरेन पेन्डेमिकको पैसा कहाँ गयो केही पनि गरेन हाम्रो सिक्किम पार्टीले एउटा राम्रो सजेसन्सहरू उहाँलाई दियो कतिजना ट्राभल एजेन्सिजहरू टुरिज्म सेक्टरलाई इफेक्ट हुने ट्राभल एजेन्सिज गुरुजी ट्याक्सी ड्राइभर्सहरूलाई हरेक स्टेट कतिवटा स्टेटले 20-25 हजारहरू उहाँहरूलाई दियो स्टुडेन्ट्सहरूलाई दियो हाम्रो सरकारले त सायद 5 हजार मात्रै गुरुजीहरूलाई दियो होला त्यो पैसा त्यति आएको कहाँ गयो त्यति बेलाको समयमा ठुलो एउटा स्क्याम पनि भएको थियो चिफ सेक्रेटरी लिएर जुन चाहिँ सिक्किम नागरिक समाजले निकालेको थियो त्यो स्क्याम्सहरू पनि चिफ सेक्रेटरीको कुनै इन्भेस्टिगेट भएको छैन र गर्नु पनि भएन यो प्रकारको भ्रष्टाचारहरू गरिएको छ भ्रष्टाचार त गरेकै छ तर सबैभन्दा ठुलो चाहिँ हामीलाई आज हाम्रो जब आइडेन्टिटी नै जान्दैछ सिक्किमको अधिकारहरू नै स्लोली जान्दैछ त्यसले गर्दा 2024 हामीलाई लाग्छ कि धेरै इम्पोर्टेन्ट हो कारण 2026 मा डिलिमिटेसन पनि छ सिक्किमको 2026 डिलिमिटेसन हुँदाखेरि एसकेएम र मिस्टर गोले साहबको सरकारले सिक्किमको हितमा काम गर्नेवाला छैन त्यही दुई तिनजना व्यापारी जो दिल्लीमा पनि यिनीहरूको राम्रो कनेक्सन छ उनीहरूले जुन उहाँको दिल्लीको जुन इच्छा छ आशा छ त्यही प्रकारकै उहाँले काम गरिन्छ र त्यसले गर्दा 2024 इलेक्सन चाहिँ धेरै इम्पोर्टेन्ट हो बिकज 2026 डिलिमिटेसन आउँछ र म सारा सिक्किमे जनतालाई यही भन्न चाहन्छु कि हामीले अबको राजनीति जुनै पार्टी होस् चाहे एसडिएफ होस् चाहे एसकेएम होस् हाम्रो सिक्किम होस् चाहे बिजेपी होस् अबको राजनीतिमा चाहिँ हामीले नेताहरू चाहिँ सिक्किम र सिक्किमेको लागि लड्नु सक्ने बोल्नु सक्ने त्यो नेताहरूलाई हामीले भोलिको दिनमा भोट दिनुपर्छ हामीले पहिलाको जस्तो यसम्यान भएर मात्रै यसम्यान मात्रै निकाल्ने नेताहरू चाहिँ अब चाहिँ हुँदैन मेरै आफ्नै पार्टी लिडर सिएम प्रेसिडेन्ट पार्टीकोले पनि सिक्किमको हितमा काम गरेन म आफै पनि बोल्छु र त्यो प्रकारको हामीले अरू अरू नेता पनि सिक्किमको हितमा बोल्ने चाहिन्छ र यस 2019 हामीले एसडिएफ पार्टीको बारेमा पनि धेरै क्रिटिसिजम गऱ्यौँ फर्स्टमा त हामीले अनइम्प्लोइमेन्ट लिएर धरना पनि गऱ्यौँ भ्रष्टाचार लिएर हामीले एसडिएफको माथि हामीले उहाँहरूको माथि धेरै इल्जाम पनि लगायौँ हामीले धेरै ऱ्यालिजहरू पनि गऱ्यौँ तर अहिले हेर्दाखेरि जतिजना भ्रष्टाचारीहरू एसडिएफकोहरू छ सब एसकेएममा गएको छ भरिरहेको छ एसडिएफको भ्रष्टाचारीहरू गरेर अहिले एसडिएफ पार्टीमा बरु क्लिन भएर बसिरहेको छ अब किन एसकेएममा जानु कारण उनीहरूलाई पनि थाहा छ भ्रष्टाचार गरेको छ नराम्रो गरेको छ करै लागेको छ धेरै नेताहरू एसडिएफ भ्रष्टाचार गर्ने नेताहरू पनि छोडेर अहिले एसडिएफ छोडेर अन्य अरू अरू पार्टीमा गएको छ यस त्यसमा पनि एक दुईजना राम्रो नेताहरू गएको छ उहाँहरूलाई चाहिँ हामीले जसरी हुन्छ कि एउटा घर वापसी गरेर एसडिएफले फर्काउने कोसिस गरिरहेको छ तर ज्यादा जस्तो अहिले भ्रष्टाचार गर्नेहरू पनि गइरहेको छ एसकेएममा र त्यसले गर्दा हामीलाई लाग्छ कि यो 24 इलेक्सन चाहिँ हामीले 26 डेलिमिटेसन हेरेर हाम्रो जुन चाहिँ पोलिटिकल
अधिकारहरू छ, सोसियल अधिकारहरू छ, फाइनेन्सियल अधिकारहरू छ, हामीले दिल्लीसम्म राख्नु चाहिँ पर्छ। एसकेएमको घोषणा पत्रमा 2019 त धेरै प्रमिस छ, तर सबैभन्दा इम्पोर्टेन्ट प्रमिसहरू जुन चाहिँ पोलिटिकल अधिकार पोलिटिकल राइट्सहरू उहाँहरूले जुन चाहिँ लेखेको छ त्यो त एउटा सिरियसली कहीँ फलो पनि गरेको छैन। कमिटी गठन गर्यो त्यहीँ खतम गर्यो, लिम्बू तामाङसित 100 दिनमा ल्याउँछ भने यहाँ कमिटी गठन गर्यो। किन चाहिँ सिएमले लिड गरेर मन्त्रीहरू लिड गरेर एउटा डाइरेक्टली प्राइम मिनिस्टरसँग उहाँहरू बस्दैन? सिक्किमिस नेपाली सिटको लागि उहाँहरूको घोषणा पत्रमा छ हामीले हुने, उहाँहरूले किन सिरियसली एउटा डेलिगेसन लगेको छैन पिएमसँग बस्ने? कमिटी गठन गरे तिनीहरू नै खतम गर्दैछ। र एसकेएम सरकार भोलिको दिनमा हामीले 24 पनि हामीले गल्ती गऱ्यो भने चाहिँ हामी सिक्किमेको लागि र सिक्किमे भविष्यको लागि हाम्रो आउने भविष्यको लागि चाहिँ ठुलो प्रकारले ड्यामेज गरेर जान्छौँ। र 19 पनि हामीले पहिला अघि भनेको जस्तो हामीले नै धेरै प्रचार गऱ्यौँ, धेरै जनताकोमा गयो रिक्वेस्ट एउटा एकखेप परिवर्तन ल्याउनु लागि, त्यो हामी पनि एक्सेप्ट गर्दैछौँ, हाम्रो पनि गल्ती भयो र त्यो गल्ती अब चाहिँ हामी पनि सुधार्नु लागिरहेको छौँ 24। र त्यही प्रकारले हामी सिक्किमे जनताकोदेखि पनि आशा गर्छौँ कि 24 हामीले 19 जुन गल्ती हामीले गऱ्यौँ एसकेएम सरकारलाई ल्याउनु, त्यो सेम गल्ती हामीले 24 नगरौँ। कारण एसकेएम सरकारको हामीले 4 देखिसक्यौँ जुन प्रकारले स्टेट चलाएको छ, एडमिनिस्ट्रेटिभ र गभर्नेन्स 0 छ, तर जुन चाहिँ अधिकारहरू भएको पनि कम्प्लिटली डाइल्युट गरेर लाँदैछ। र मलाई पुरा आशा लाग्छ कि हामीले जुन प्रकारले गरेको छौँ त्यही प्रकारले हामी अब सिक्किमलाई सुधार्नेपट्टि पनि 19 जुन प्रकारले हामीले एउटा सिक्किमे जनताकोमा गयौँ परिवर्तन, अब फेरि हामी असल परिवर्तनको लागि 24 हामी आउनेछौँ। र हामी फेरि त्यो गल्ती हामी हुनु दिन कुनै पोलिटिकल पार्टी सरकारमा आएपछि हामी त्यो हुनु दिन्न।